हेलो साथीहरू, नमस्ते। सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज मैले कालिजको मासुको रेसिपी लिएर आएकी छु। कालिजको नि खासै त्यस्तो खाने जस्तो मासु त हुँदैन साथीहरू, तर सुप चाहिँ अति टेस्टी हुन्छ। अझ त्यही पनि फार्मिङ गरेको होइन, प्योर जङ्गली कालिजको। पहिला यसको बुत्लाहरू फालेर राम्रोसँग पोलेर सानसानो पिसमा काट्ने। यसको मसलाको लागि मैले 4-5वटा सुकमेल, 4-5वटा ल्वाङ, जिरा अलिकति टिमुर, अलिकति मरिच र अहिलेलाई मैले एउटा मात्रै खुर्सानी पिसेको छु। पछि चिल्ली फ्लेक्स राख्नुपर्छ। अब यो मसलालाई पिसेर धुलो बनाउने। मैले यो कालिजको मासुलाई साथीहरू कुकरमा पकाउने निदो गरेको छु, किनभने यो सुप खाने हो अनि कुकरमा बनाएको सुप राम्रो हुन्छ। त्यही भएर एउटा कुकरमा तेल राखेर तेल तातेपछि मैले प्याज राखेँ, त्यसपछि तेजपात पनि राखेँ साथीहरू। अब प्याजलाई गोल्डन ब्राउन हुँदासम्म भुट्नुपर्छ अनि त्यसमा मासु राखेर मासुलाई पनि एकछिनसम्म भुट्ने। एकछिनसम्म यसलाई नुन र हल्दी नराखिकन यत्तिकै भुट्छु। त्यसपछि म 1 चम्मच हल्दी राख्छु र फेरि एकैछिनसम्म भुट्छु। एकछिन भुटिसकेपछि अब कुटेको लसुन अदुवा राखिदिन्छु। लसुन अदुवा राखेर त्यसलाई पनि राम्रोसँग मिक्स गर्ने। लसुन अदुवा राम्रोसँग मिक्स भइसकेपछि अब नुन राख्छु। त्यसपछि टमाटर राखेर एकछिन ढाकेर पाक्न छोडिदिन्छु। टमाटर गल्दासम्म ढाकेर पकाइसकेपछि अघि पिसेर राखेको धुलो मसला राखिदिने। मसलालाई मासुमा सबैतिर लाग्ने गरेर राम्रोसँग मिक्स गर्ने। अनि त्यसपछि फेरि एकछिन ढाकिदिने र अलिकति चिल्ली फ्लेक्स राख्ने र अलिकति पानी राखेर अब कुकरलाई बन्द गरेर सानो हिटमा 1 सिटी लाग्दासम्म पाक्न दिनुपर्छ। जब 1 सिटी लाग्छ कुकरमा, मासु पाकेर रेडी हुन्छ। अब आफूलाई कति सुप चाहिएको छ त्यति पानी राखेर माथिबाट हरियो धनिया पनि छर्केर एकछिन उमाल्नुपर्छ। त्यसपछि हाम्रो तातो मिठो टेस्टी कालिजको सुप तयार हुन्छ साथीहरू। अझ यो जाडो मौसममा कालिजको सुप खान पायो भने त साथीहरू साह्रै आनन्द आउँछ। यसले हिट दिन्छ, शरीरको चिसो फाल्छ। हजुरहरूले पनि यो जाडोमा कालिजको मिठो सुप ट्राई गर्नुहोला। एकचोटि मेरो मेथडबाट पनि ट्राई गर्नुहोला। हजुरहरूको र मेरो पकाउने तरिका फरक हुनसक्छ साथीहरू, कहिलेकाहीँ फरक स्टाइलबाट पकाउँदा पनि छुट्टै मिठो हुन्छ। त्यही भएर मेरो रेसिपीलाई पनि फलो गरिदिनु होला। आजको मेरो यो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला साथीहरू। अनि मेरो यो च्यानललाई लाइक र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस्त धन्यवाद, नमस्ते।